नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती खड़ा हुँदै सीमित स्रोत साधनको भरमा काम गर्नुपर्दा चोरी शिकारी लगायत घटना रोक्न नसकिएको सम्बद्ध अधिकारीहरूको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र विरूद्ध अभिव्यक्ति नदिन मन्त्रीहरूलाई सत्तारूढ़ दलकै सांसदहरूको आग्रह। पार्टीको एजेण्डालाई जनमत प्राप्त भएकाले आफूलाई नहेप्न राप्रपाको आग्रह। विद्युतीय चुरोलाई प्रोत्साहन गर्दै ग्यासको आयातलाई प्रतिस्थापन गर्ने सरकारको योजना अझै पूरा हुन सकेन। भारतीय आयल कर्पोरेशनले इन्धनको नयाँ मूल्य सूची पठायो। म्यानमारमा सैन्य विद्रोहको 2 वर्ष पूरा, प्रजातन्त्रवादी समर्थकद्वारा मौन हड़ताल। र क्रिकेट संघद्वारा राष्ट्रिय टोलीका महिला र पुरूष खेलाड़ीको वर्गीकरण 30 खेलाड़ीको वर्गीकरण सहित करारमा नियुक्त गर्ने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती खड़ा हुँदै गएको छ। सबैभन्दा धेरै गैंडाको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्जमा मात्रै यस वर्षको साउन यता 11वटा गैंडा मरेका छन्। गैंडा सहितका वन्यजन्तुको माध्यमबाट पर्यटन क्षेत्रमा राम्रो रकम भित्रिने गरे पनि गैंडा मर्ने र मार्ने क्रमबाट निकुञ्जमा चिन्ता थपेको छ। गैंडा संरक्षणका लागि कतिपय निकायले सक्रियतापूर्वक काम नगर्दा चोरी शिकारीको घटना बढ़ेको जानकारहरूले बताएका छन्। सरकारी अधिकारीले भने गैंडाका लागि आवश्यक पूर्वाधारको अभाव र सीमित स्रोत साधनको भरमा काम गर्नुपर्दा समस्या भएको बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार हाल नेपालमा गैंडाको संख्या 752 छ। नेपालमा हरेक 5-5 वर्षको अन्तरालमा गैंडा गणना हुँदै आएकोमा पछिल्लो समयमा भने 6 वर्षको अन्तरालमा भएको छ। सो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको संख्या उल्लेख्य मात्रामा पाइन्छ। नेपालमा सन् 1950 बाट गैंडा गणना शुरू भएको थियो। नेपालका पर्सा, चितवन, बर्दिया, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैंडाको वासस्थान छ। पछिल्लो तथ्याङ्क अनुसार चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 तथा पर्सा राष्ट्रिय निकुञ्जमा 3वटा गैंडा रहेको वन्यजन्तु विभागको तथ्याङ्कले देखाउँछ। नेपालमा गैंडाको संख्यामा सुधार आए पनि संरक्षणमा भने चुनौती खड़ा हुँदै गएको छ। सबैभन्दा धेरै गैंडाको वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्जमा मात्रै यस वर्षको साउन यता 11वटा गैंडा मरेका छन्, जसमध्ये 8वटा गैंडा कालगतिले मरेका हुनु भने 2वटा चोरी शिकारीका कारण मरेको र एउटा गैंडा मानव बस्तीमा पस्ने क्रममा विद्युतीय करेन्ट लागेर मरेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। चोरी शिकारीका कारण मर्ने गैंडाको खाग कहाँ केका लागि पुग्छ भन्ने अहिलेसम्म कुनै ठोस प्रमाण पाइएको छैन। यद्यपि सेभ द राइनो इन्टरनेशनलका अनुसार बाथरोग लगायतमा उपयोगी ठानिने परम्परागत चिनिया औषधि बनाउन प्रयोग हुँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पछिल्लो समय मर्ने र मारिने गरेको गैंडाको प्रारम्भिक अध्ययन अनुसार चरणका लागि जंगलबाट मानव बस्तीमा आउने क्रममा भएका छन्। त्यसैले गैंडाको वासस्थान रहेको भित्री भागमा चरण क्षेत्र पर्याप्त मात्रामा विस्तार गर्नुपर्ने सो निकुञ्जका वार्डेन हरिभद्र आचार्य बताउँछन्। उनले भने खास गरी अब गैंडालाई उसको वासस्थान जुन कोर एरियामा छ त्यहाँ नै रिटेन गर्नको लागि घाँसे मैदानको अझ विशेष हामीले नमुनाको रूपमा घाँसे मैदानहरू विकास गर्ने, त्यस्तै पानीको आहालहरू पर्याप्त रूपले उपलब्ध गराउने र कम्तीमा पनि खानाको लागि आहारको लागि गैंडा बाहिर जान नपरोस् त्यसको लागि थप कार्यक्रम आवश्यक म देख्छु। र समुदायलाई पनि हामीले जनचेतनामूलक कार्यक्रम थप गर्न सकेनौं भने त्यहाँनिर बाहिर जाने गैंडाहरूलाई बचाउनलाई कठिन हुन्छ। त्यसैले कोर एरियामा चाहिँ यो वासस्थान सुधारको काममा अलिक बढी ध्यान दिनुपर्ने आवश्यक म देख्छु। यता वन तथा वातावरण मन्त्रालय मातहत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सीमित साधन स्रोतको भरमा गैंडा संरक्षणका लागि काम गर्नु परेको बताएको छ। नेपालमा पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा सोसँग सम्बन्धित विभिन्न पक्षलाई विभागले निहाल्ने गरेको छ। तर पनि सम्बन्धित राष्ट्रिय निकुञ्ज र प्रशासनसँग मिलेर काम गर्ने सिलसिलामा केही अन्तर भने देखिएको विभागका सूचना अधिकारी डाक्टर गणेश पन्तको भनाइ छ। वन्यजन्तु संरक्षणको हेतुले स्थापना गरिएका सुरक्षा क्याम्प समेत पर्याप्त नभएको भन्दै उनले भने कतिपय चिजहरूमा रिसोर्सको लिमिटेसनका कुराहरू हुन्छन्। अब विभागले मात्रै चाहेर पनि अब हैन हरेक चिजमा चाहिँ अब रिसोर्सहरू आएको हुँदैन। प्रायोरिटी वाइज कहिलेकाहीँ चाहिँ समस्या त्यो चाहिँ छ, लिमिटेसन त छ। सबै चिज त हामीले अब चाहेको चाहिँ सबै चिज त गर्न सक्ने रिसोर्स त हुँदैन, छैन।
म्यानेजमेन्टकै लागि जस्तो ग्रासल्यान्ड म्यानेजमेन्टको लागि रिसोर्सहरू कम हुन्छ, पुग्दैन। अब सेक्युरिटी पोस्टहरूकै लागि पनि हामीलाई अझ एडिसनल अरू थप चाहिँ फेसिलिटिजहरू चाहिने, मोबिलिटी भेहिकल चाहिने ठाउँहरू त धेरै छन्, त्यस्ता खालका ठाउँहरू जति सोचे जति त छैन अझै पनि। तर पनि गभर्मेन्टले फेरि केही नगरिरहेको भन्ने अवस्था पनि होइन, गरिरहेको छ। अब यसलाई प्रायोरिटाइज गरेर अगाडि बढ्ने कुरा हो। नेपालमा पाइने गैंडाको औसत आयु सामान्यतया 40 वर्ष छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका अनुसार एक पोथी गैंडाले आफ्नो आयुको 6 देखि करिब 30 वर्षको उमेरसम्म बच्चा जन्माउन सक्छ। जन्मिएको 3 देखि 4 वर्षको उमेरमा गैंडाका बच्चा छुट्टिने गरेका छन्। पछिल्लो समय भएको वृद्धिले वासस्थानको अभावमा एक आपसमा जुधेर पनि गैंडा मर्ने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्ज सहित देशभर रहेका गैंडाको संख्या हेर्दा अहिले मरेका गैंडाको संख्याको आँकडालाई लिएर आत्तिनु नपर्ने तर सचेत भने हुनुपर्ने कतिपयको बुझाइ छ। गैंडाको संरक्षणका लागि स्थानीय स्तरमा भएका संयन्त्रले चुस्त रूपमा काम गर्न नसकेको राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख बाबुराम लामिछाने बताउँछन्। गैंडाको चोरी सिकारीको थ्रेट चाहिँ सधैँ रहिरहेकै थ्रेट हो। अलिकति हाम्रो विक पोइन्ट हो जहाँ लुप होल कतै चाहिँ यो चोरी सिकारीले भेटेर चाहिँ चोरी सिकारी भएको हुन सक्छ। यो सुरक्षाको संयन्त्रले चनाखो भएर बस्तीदेखि बाहिरको चुराकी संयन्त्रलाई पनि परिचालन गर्नुपर्ने। त्यसपछि पछिल्लो समय अलिकति समुदायको तर्फबाट पनि अलि बढी त्यो सम्बन्धी गस्ती हाम्रो जस्तो समुदायमा आधारित चोरी सिकार नियन्त्रण इकाइहरू पहिला अलि बढी एक्टिभ भइरहेको, अहिले चाहिँ त्यति एक्टिभ कामहरू नभएको। चितवन राष्ट्रिय निकुञ्जका अनुसार पछिल्लो 552 दिन यता गैंडा चोरी सिकारीका कारण मर्नबाट जोगिएका थिए। तर माघ 6 गते सो निकुञ्जको पश्चिम सेक्टरमा 2वटा गैंडा मृत भेटिएका थिए, जसमा एउटाको खाग चोरी भएको पाइएको निकुञ्जले जनाएको छ। गैंडा सहितका वन्यजन्तुको तस्करी हुनुमा मानिसको सोखिन स्वभाव पनि एक कारण देखिएको छ। नेपालमा मारिने अधिकांश वन्यजन्तुको आँखीटो पहाड़हरू उत्तरी नाका मार्फत छिमेकी राष्ट्र चीन हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्ने गरेको बताउँछन् पुनः चितवन राष्ट्रिय निकुञ्जका वार्डन हरिभद्र आचार्य। अब अहिलेसम्मको हाम्रो अनुसन्धान यो किन यो त अन्डरग्राउन्ड मार्केट हो, खास यहाँ नै बजार छ भन्ने थाहा हुँदैन। अहिलेसम्मको अनुसन्धान गर्दा देखिएको चाहिँ नेपालबाट सबै वन्यजन्तु आँखेटो पहाड़हरू चाहिँ तिब्बत हुँदै अन्तर्राष्ट्रिय बजारमा जान्छ। अब यो प्रयोगको विषयमा चाहिँ मान्छे कतिको अलिक गलत अवधारणाहरू पनि हुन सक्छ र कतिपयले सोखको रूपमा यस्तो वन्यजन्तु आँखेटो पहाड़हरू प्रयोग गरिदिने। जुन चिज दुर्लभ छ, दुर्लभ चिजमाथि डिमान्ड क्रिएट हुने र त्यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ यस्ता दुर्लभ वन्यजन्तुहरूमाथि प्रेसर पर्ने। खास गरी मान्छेको चाहना नै हो। चाहना किन सिर्जना भयो भन्ने कुरो अब त बुझिन सक्नुको छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको यो निकुञ्जबाट हुने गैंडाको शिकार र तस्करीले पर्यटन क्षेत्रमा समेत असर पुर्याउने देखिन्छ। नेपालले यिनै गैंडा लगायत विभिन्न वन्यजन्तुलाई देखाएर विदेशी पर्यटक भित्र्याइरहेको छ। यसतर्फ स्थानीय पर्यटन व्यवसायी, समुदाय र सम्बन्धित निकायले आपसमा आफ्नो स्थानमा हुने चोरी सिकारीलाई कम गर्न गस्ती सहितको सुरक्षा व्यवस्था मिलाउनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सत्तारूढ़ दलका सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्र विरूद्ध अभिव्यक्ति नदिन सरकारका मन्त्रीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीले धर्मनिरपेक्षता र संहिता विरूद्ध अभिव्यक्ति दिइरहेका बेला असन्तुष्टि जनाउँदै सांसदहरूले संविधान विपरीत नबोल्न ध्यानकर्षण गराएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमालेका सांसद रघुजी पन्तले संविधानको आधारभूत संरचनाहरूकै बारेमा प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाजिनु लोकतन्त्रका लागि राम्रो लक्षण नभएको बताउनुभयो। संविधान अनुसार शपथ लिएका मन्त्रीहरूले व्यवस्थामाथि प्रश्न उठाउनु गलत भएको सांसद पन्तको भनाइ थियो। हाम्रो संविधानले मार्ग निर्देशन गरेको बाटोबाट विचलित हुनु हुँदैन। झन् यस्ता धारणा संविधानले निर्देश गरेका यस्ता धारणाहरूको बारेमा मन्त्री भएर क्याबिनेटमा बसेर यदि राय बजाउन थाल्छौँ भने यसले देशलाई कुन बाटोमा लैजाने हो भन्ने भ्रम उत्पन्न गर्दछ। म फेरि भन्छु, यो मैले मत हालेको सरकार हो। राप्रपाको आफ्नो विचार होला, त्यो दलले आफ्नो विचारहरू भन्न सक्छ, त्यसका सांसदहरूले बोल्न सक्छ। तर क्याबिनेटमा बसेर, मन्त्री परिषदमा बसेर यसरी संविधानको बर्खिलाफ बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। एमाले सांसद पन्तको भनाइमा सहमत जनाएका माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मन्त्रीहरूले संविधानको मूल्यभन्दा बाहिर गएर टिप्पणी गर्न नहुने बताउनुभयो। संहितालाई काठमाडौँबाट हेरेर मात्र मूल्याङ्कन गर्न नहुने उहाँको भनाइ छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, संघीयताको महत्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ, कर्णालीमा जानु पर्दछ, पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ। संघीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ। राजधानीमा बसेर संघीयताको महत्व बोध हुँदैन सभामुख महोदय। संघीयताले देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई संघीयता आवश्यक परेको हो। यहाँको विविधतालाई सम्बोधन गर्नको लागि संघीयताको आवश्यकता परेको हो।
जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले मन्त्री पदको दुरूपयोग गरेर संहिता र गणतन्त्र विरूद्ध बोल्न नहुने बताउनुभयो। संहिता र गणतन्त्र कसैको आशीर्वादबाट नआएको यादवले उल्लेख गर्नुभयो। यो संहिता यो संविधानको मूल मर्म हो, आत्मा हो। संहिता कसैको कृपाले, यो गणतन्त्र कसैको आशीर्वादले र यो देशको समानुपातिक समावेशी कसैको दहेजमा आएको होइन। लाखौं लाख नेपाली जनताको बलिदानीबाट, संघर्षबाट, आन्दोलनबाट स्थापित भएको विषय हो। कार्यकारिणी अधिकार लिने, सरकारको मन्त्रीमा बस्ने अनि मन्त्रीको पदको दुरुपयोग गर्दै यदि संहिता र गणतन्त्रको विरुद्धमा बोल्यो भने जनता समाजवादी पार्टी चुप लागेर बस्न सक्दैन। यता सत्तारूढ़ दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने धर्मनिरपेक्षता र गणतन्त्र विरूद्ध बोल्न संविधानले समेत रोक्न नसक्ने बताएको छ। पार्टीको एजेण्डालाई जनताले मत दिएको भन्दै बैठकमा राप्रपाका सांसद धवल शमशेर जबराले आफूलाई नहेप्न आग्रह गर्नुभयो। यो होइन कि हामी संविधानलाई मान्दैनौं, व्यवस्थालाई मान्दैनौं, नमान्ने भावे हामी जंगल जान्थ्यौं, बन्दुक उठाउँथ्यौं। यही व्यवस्था र यही संविधान भित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यता भित्र परिवर्तन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौं र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। प्रतिनिधि सभाको आजको बैठकमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको पद खारेज भएको जानकारी सभामुख देवराज घिमिरेले गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पार्टी सभापति रवि लामिछानेको नागरिकताको विषयलाई लिएर विवाद उत्पन्न भइरहेका बेला सत्तारूढ़ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको छ। सभापति लामिछानेले आफ्नो सांसद पद खारेज भए पनि गृह मन्त्रालयको जिम्मेवारीमा दावी गरिरहँदा पार्टीका नेताहरूले असन्तुष्टि जनाएका छन्। चितवन 2मा उपनिर्वाचन हुने अवस्थामा जिल्ला सभापति धर्मेन्द्र सापकोटाले पदबाट राजीनामा दिनुभएको छ। सापकोटाले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गर्दा सुशासनको प्रत्याभूति हुन नसकेको भन्दै राजीनामा दिएको प्रतिक्रिया दिनुभएको छ। 2 दिन अघि नै राजीनामा दिएका सापकोटाले आज मात्रै त्यसबारे सार्वजनिक जानकारी गराएको हाम्रा चितवन सहकर्मी रमेश पौडेलले जनाएका छन्। यसैबीच सो पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीले राजनैतिक रूपमा गल्ती गरेको र फेरि अर्को गल्ती हुन लागेको टिप्पणी सामाजिक सञ्जालमा गर्नुभएको छ। मुलुकमा पछिल्लो समय मानव बेचबिखनको अवस्था जर्जर रूपमा देखा परेको छ। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदनले मुलुकमा गत वर्ष मात्रै मानव बेचबिखन सम्बन्धी 145वटा मुद्दा दर्ता भएको देखाएको छ, जसलाई पछिल्ला 2 आर्थिक वर्ष यताकै बढ़दो आँकडाका रूपमा लिएको छ। एक रिपोर्ट। मुलुकमा पछिल्ला केही वर्ष यता मानव बेचबिखन सम्बन्धी उजुरीका घटना निरन्तर बढ़दै गएको मानव अधिकार आयोगको प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 मा क्रमशः 136 र 134 उजुरी परेकोमा सो संख्या गत आर्थिक वर्षमा झनै बढ़ेको हो। गत वर्ष मानव बेचबिखन सम्बन्धी 145 उजुरी दर्ता भएका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्यूरोमा दर्ता भएका उजुरी मध्ये 211 व्यक्तिहरू मानव बेचबिखनबाट पीड़ित भएका छन्। मानव बेचबिखनमा परेका व्यक्तिहरूमध्ये 94.7% महिला र 5.2% पुरूष छन्। प्रतिवेदनबारे थप जानकारी दिँदै राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल, बेचबिखनको तथ्याङ्क सरसर्ती हेर्दाखेरि चाहिँ नि विगतका तुलनामा पनि यो वर्ष पनि घटेको देखिने। बेचबिखनका नयाँ नयाँ स्वरूपहरू पनि पछिल्लो चरणमा आइरहेका छ। बेचबिखनका घटनाहरू चाहिँ नि अहिले पनि त्यस्तो घटेको चाहिँ देखिँदै। महिला, बालबालिका, पुरूष सबै अन्जानमै यसको शिकार बन्ने गरेको जानकारहरू बताउँछन्। गिरोहले फरक फरक लालच सहित उनीहरूलाई देह व्यापार, मानव अंग प्रत्यारोपण, भाडामा सन्तान उत्पादन तथा जबरजस्ती श्रमका लागि मानिसको अवैध व्यापार गर्ने गरिएको पाइएको छ। आधुनिकीकरणसँगै मानव बेच्ने स्वरूपहरूमा पनि परिवर्तन हुँदै गएको छ। रोजगारीको लालचमा डान्स बार, क्याबिनेट, रेस्टुरेन्ट लगायतमा मानव बेचबिखन अझ बढ़ेको हो। बदलिदो मानवीय जीवनशैली र वैदेशिक रोजगारको नाममा पनि यस्ता घटना बढ़दै गएको राष्ट्रिय मानव अधिकार आयोगकी मानव अधिकार अधिकृत यशोदा बन्जाडेको तर्क छ। उनले भनिन्, लाइफ स्टाइलको कुराहरूदेखि लिएर हाम्रो जति पनि यो मानवीय क्रियाकलापहरू बढ़िरहेको छ, यसले पनि कस्तो देखाउँछ भने मानव बेचबिखनको जोखिम अवस्था। जस्तै अहिले वैदेशिक रोजगारको नाममा पनि अहिले आइरहेको एउटा नयाँ आयाम हो नि, अहिले आन्तरिक रूपमा
रूपमा बेचबिखनको जुन उच्च जोखिम छ नि त्यस कुरालाई हामीले चाहिँ हेर्दाखेरि जस्तै आएको आफ्नो अनुभवमा अनि प्रहरीमा रेकर्डेड विभिन्न संस्थाहरूमा आएका जुन जति पनि घटनाहरू छन् त्यसलाई हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ यो मानव बेचबिखनको घटनाहरू चाहिँ बढोत्तरी नै छ। नेपालमा मानव बेचबिखनको अवस्था नियन्त्रणका लागि मानव बेचबिखन तथा ओसार पसार नियमावली 2065 पनि छ, तर प्रभावकारी नहुँदा घटनाहरू कम हुनुको साटो वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। गत वर्ष दर्ता भएका सो घटनामा अभियुक्त ठहरिएका 291 मध्ये 180 जनालाई पक्राउ गरिएको छ। मानव बेचबिखनको आरोपमा पक्राउ पर्ने महिलाको संख्या पनि डर लाग्दो छ। गत आर्थिक वर्ष 76 महिला मानव बेचबिखनमा संलग्न रहेको पाइएको छ, जसमध्ये 45 महिला पक्राउ परेका छन् भने 31 महिला अझै फरार सूचीमा छन्। बढ़दो बेरोजगारीका कारण पनि मुलुकमा मानव बेचबिखनका घटनाले प्रशय पाएको मानव अधिकार कर्मी इन्द्र अर्यालको तर्क छ। मानव बेचबिखनका घटना नियन्त्रणमा आयोगको सुझाव सहितको प्रतिवेदन कार्यान्वयनमा सरकारले गम्भीरतापूर्वक लिनुपर्ने उनको सुझाव छ। उनले भने यो अर्थतन्त्रसँग जोडिएको छ, बेरोजगारीसँग जोडिएको छ। पहिला मानव बेचबिखन भन्ने बित्तिकै चाहिँ महिलाहरूलाई यौन शोषणका लागि बेचबिखन गर्ने भन्ने मात्र थियो। आज अहिले चाहिँ तपाईँको बेरोजगारी बढिरहेको एउटा चाहिँ रोजगारका लागि राम्रो अवसर प्रदान गर्ने बाह्य देश या स्वदेश जहाँ भए पनि त्यसको आश्वासन देखाउने र त्यो ठगी काम बढिराखेको छ। यो संख्या बढ्नुमा बेरोजगार र राम्रो अवसरका खोजीमा लालायित हुने व्यक्तिहरूलाई ठग्ने क्रम बढिरहेछ भन्ने यसले देखाउँछ। यो चाहिँ गम्भीर हो। किन गम्भीर हो भनेदेखि खासै अब राष्ट्रिय मानवाधिकार आयोगका प्रतिवेदनहरू पेश गर्ने कुराहरू मात्र छ। राष्ट्रिय मानवाधिकार आयोग स्थापना भएको 20औं वर्षमा चाहिँ सामान्य क्षतिपूर्तिको विषय बाहेक अन्य सिफारिस गरिएका सिफारिसहरू चाहिँ मानवाधिकार आयोगले गरेका सिफारिसहरू चाहिँ सरकारले कहीँ कार्यान्वयन गरेर रहेछ। महिलाहरू असुरक्षित भएको भन्दै कतिपय मुलुकमा सरकारले कामदारका रूपमा महिलाहरूलाई जान रोक लगाएको छ। खाडी मुलुक साउदी अरबिया, कुवेत, युनाइटेड अरब इमिरेट्स, ओमन, बहराइन, इराक, लिबिया र लेबनान सहितका 9वटा देशमा महिला कामदार पठाउन नेपालबाट रोक लगाइएको छ। तर मानव बेचबिखनको घटनामा बाह्यभन्दा आन्तरिक बेचबिखनको अवस्था बढ़ेको प्रतिवेदनले देखाएको छ। मुलुकका विभिन्न शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर लगायत क्षेत्रमा सो घटना बढ़ी हुने गरेको प्रतिवेदनमा भनिएको छ। आन्तरिक बेचबिखनको अलावा भारत, चीन लगायतका देशहरूमा मानव बेचबिखन हुने गरेको छ। भारतमा देह व्यापार श्रमिकको रूपमा र चीनमा विवाह, सांस्कृतिक कार्यक्रम, घुमफिर र रोजगारीका बहानामा बेचबिखन तथा ओसार प्रसार हुने गरेको प्रतिवेदनले दर्शाएको छ। यस्तै गत आर्थिक वर्षमा जबरजस्तीकरणीका 2380 घटना भएको छ भने 314 बाल यौन दुरूपयोगको घटना हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। मानव बेचबिखन रोक्नका लागि सचेतना सहित प्रभावकारी रूपमा अभियान सञ्चालन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 14.5 लाखवटा मोबाइल सेटको IMEI नम्बर दर्ता भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल 14,52,450 वटा मोबाइल सेटको IMEI नम्बर दर्ता भएका छन्। प्राधिकरणका अनुसार 28,74,713 वटा IMEI नम्बर व्यावसायिक आयातकर्ताले र 30,187 वटा व्यक्तिगत रूपमा दर्ता भएका छन्। प्राधिकरणले गत भदौ 31मा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको सफ्ट लन्च गरेसँगै असोजमा 7,59,720 वटा IMEI नम्बर दर्ता भएको थियो। मासिक करिब 3,63,000 वटा मोबाइल सेटको IMEI दर्ता हुने गरेको प्राधिकरणको अनुमान छ। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। बागमती प्रदेश सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा बनेको नवगठित सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको हो। सरकारले खर्च कटौती गर्ने योजना अगाडि बढाएको र त्यसका लागि कार्यदल समेत गठन गरेको छ। कार्यदलले प्रतिवेदन दिएसँगै न्यूनतम साझा कार्यक्रम तय गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। सत्तारूढ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपालाई आन्तरिक रूपमा न्यूनतम साझा कार्यक्रमको तयारी गर्न समेत प्रदेश सरकारले निर्देशन दिइसकेको छ।
हेटौडा उपमहानगरपालिकाले एकै पटकमा 71 जना कर्मचारीलाई सेवाबाट हटाएको छ। उपमहानगरले विभिन्न समय विज्ञापन प्रकाशन नै नगरी आन्तरिक रूपमा नियुक्त गरेका करार र ज्यालादारीका कर्मचारी हटाएको हो। अख्तियार दुरूपयोग तथा अनुसन्धान आयोगको निर्देशन तथा उपमहानगरको कार्यपालिका र नगरसभाबाटै गरिएको निर्णय लागू भएसँगै उनीहरू सेवाबाट बाहिरिएका हुन्। सेवाबाट बाहिरिनेमा स्वास्थ्य शाखा कर्मचारी धेरै छन्। इन्जिनियरदेखि सहायक चौथो स्तरसम्मका स्वास्थ्य योजना प्रशासन शाखामा उनीहरूले मेयरको तोकबाट सेवामा प्रवेश गरेका थिए। उपमहानगरका मेयर मीना कुमारी लामा र पूर्व मेयर हरिबहादुर महतको तोकबाट उनीहरूले जागिर खाएका थिए। बागमती प्रदेशको आमदानी चालू आर्थिक वर्षको 6 महिनामा घटेको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको 6 महिनामा प्रदेश सरकारको खर्च बढ्दा आमदानी भने घटेको हो। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार पुस मसान्तसम्म सरकारको बजेट खर्च 15.78% रहेको छ। चालू आर्थिक वर्ष 2079-80 मा 70 अर्ब 93 करोड़ 92 लाख 71 हजार रुपियाँको बजेट ल्याएको प्रदेश सरकारले 6 महिनामा 11 अर्ब 19 करोड़ 67 लाख 80 हजार 422 रुपियाँ खर्च गरेको छ। लायन्स क्लबको आयोजनामा निशुल्क आँखा परीक्षण शिविर अन्तर्गत मकवानपुर र बारा जिल्लामा शिविर भएको छ। मकवानपुरको बागमती गाउँपालिकाको फापरबारीमा, बारा जिल्लाको भादाहा र बाराकै इनोसिरामा शिविर भएको हो। मकवानपुरको बागमतीमा भएको शिविरमा 211 जनाले आँखा परीक्षण गर्दा 23 जनामा मोतियाबिन्दु देखिएको छ। बारा जिल्लाको भादाहामा भएको शिविरमा 282 जनाको परीक्षण गर्दा 72 जनामा मोतियाबिन्दु र बाराकै इनोसिरामा भएको शिविरमा 286 जनाको परीक्षण गरिएकोमा 50 जनामा मोतियाबिन्दु पाइएको छ। हस्त मकवानपुर डायरी आजलाई यति नै। म सुभाष पिडारी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। सरकारले पछिल्लो समय विद्युतीय चुलोलाई प्रोत्साहन गरिरहेको छ। इन्धनमा चरम व्यापार घाटा न्यूनीकरण एवं विद्युत खपत बढ़ाउन सरकारले विद्युतीय चुलोको अवधारणा ल्याएको हो। ग्यासको आयातलाई प्रतिस्थापन गर्ने भनिए पनि अपेक्षित परिणाम भने अझै हासिल हुन सकेको छैन। मुलुकमा अहिले विद्युतको आन्तरिक माग 1800 मेगावाट हाराहारी छ। 92% जनसंख्या विद्युतीय पहुँचमा छन् र तीमध्ये 70% घरमा 5 एम्पियरको विद्युत जडान भएको छ। विद्युत चुलो बाल्नको लागि 15 देखि 20 एम्पियर क्षमता हुनुपर्छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत मुलुकभर विद्युतीय चुलो प्रवर्धन गर्ने भनिए पनि यसका निम्ति थप 1000 मेगावाट भन्दा बढी विद्युत आवश्यक पर्छ। सबै उपभोक्ताले विद्युतीय सामग्री प्रयोग गर्ने हो भने अहिलेको उत्पादनले धान्न सक्दैन। आर्थिक वर्ष 77-78 मा मुलुकमा खाना पकाउने ग्यास खरिदका लागि मुलुकबाट 33 अर्ब बाहिरिएको छ। खाना पकाउने एलपी ग्यास प्रति महिना 40 देखि 45 हजार मेट्रिक टन आयात गर्ने गरेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा नै विद्युतीय चुलो प्रयोग गर्ने नीति ल्याएको थियो, तर यसबारे उपभोक्ता नै जानकार छैनन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी हिकमत बतलाले बताए। इन्डक्सन चुलो चाहिँ अब प्रभावकारी त प्रभावकारी नै होला। अब यसले बिजुली चाहिँ बढी तान्ने भएको भएर अब इन्डक्सन चुलो चाहिँ युज चाहिँ भएको छैन। भारतीय नाकाबन्दी यता विद्युतीय चुलोको प्रचार व्यापक भए पनि यसको कार्यान्वयनमा भने फितलो भएको पुल्चो क्याम्पस अन्तर्गत ऊर्जा अध्ययन केन्द्रका प्राध्यापक अमृतमान नकर्मीले बताए। मुलुकको अर्थतन्त्र आयातमा भर पर्दा खाना पकाउने ग्यास आयातमा वर्षेनी 18% वृद्धि हुँदै गएको छ। यसरी वर्षेनी अर्बौं रुपियाँ बाहिर जाँदा मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पर्ने हुँदा वर्तमान सरकारले विद्युतीय चुलो वितरणलाई नाराको रूपमा मात्र नलिएर यसलाई निरन्तरता दिन अपरिहार्य भएको उनले बताए। विद्युतीय चुलोमा खाना पकाउनु सबभन्दा सस्तो भइसक्यो र यो हामी कहाँ प्रचुर मात्रामा उत्पादन भइरहेछ। इन्डियालाई पनि हामी चाहिँ निर्यात गरिरहेछौँ। त्यसकारण चाहिँ अब आफ्नै देशमा उत्पादन भएको बिजुली प्रयोग गर्यो भने देशको अर्थतन्त्रमा पनि यसले चाहिँ सघाउने, हामी चाहिँ परनिर्भरता पनि कम गर्ने र हाम्रो चाहिँ के हो ऊर्जा सुरक्षा पनि यसले चाहिँ बढाउने भएको हुनाले चाहिँ यो विद्युतीय चुलोलाई चाहिँ प्रोत्साहन गर्नु अत्यन्त आवश्यक छ। सरकारले ग्यासलाई प्रतिस्थापन गरी विद्युतीय चुलो प्रयोग गर्ने कार्यक्रम देशको लागि निकै महत्वपूर्ण भए पनि त्यसलाई आवश्यक तयारी नभएको ग्यास विक्रेता महासंघका अध्यक्ष शिव घिमिरेले बताए। एलपीजीमा यत्रो व्यापार घाटा छ, यति ठुलो चाहिँ आयातबाट नोक्सान गरिरहेछ। पेसा व्यवसायमा के हुन्छ त्यो पछिल्लो कुरो भयो। राज्य बेनिफिटेन्टै हुन्छ, तर तयारीको लागि कार्य योजना नै तयार भइ नसके अवस्थामा उद्देश्य राम्रो हो, तयारी पूरा छैन। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत एक घर एक विद्युतीय चुलो वितरण गर्ने प्रतिबद्धता सुन्दा र पर्दा निकै रोचक भए पनि यसको व्यावहारिकता भने निकै चुनौतीपूर्ण भएको वरिष्ठ अर्थविद चन्द्रमणि अधिकारीले बताए। चुलो वितरण भन्दा पनि नेपाल विद्युत प्राधिकरणले विद्युत प्रणालीमा सुधार गरी अघोषित विद्युत कटौती
कटौती हुने हुँदा यसलाई नियमित वितरणमा केन्द्रित भए महिला तथा गृहिणीले चुलोको अनिवार्य प्रयोगमा आउने उहाँको दावी छ। जलविद्युतबाट जुन ग्रिन इलेक्ट्रिसिटी हामीले उत्पादन गरेका छौँ त्यसको प्रणालीमा सुधार, गुणस्तरमा सुधार र मूल्यमा सुधार गर्ने, बरु त्यो ग्यासमा दिएको अनुदान त्यसमा दिने गर्यो भने अनि त्यसको मूल्य घट्न साथ मान्छे आफैले विद्युतीय चुलो किन्न थाल्छन्। त्यसो गर्नु चाहिँ बढी व्यवहारिक र अर्थतन्त्रको लागि पनि बढी उपयोगी हुन्छ। सरकारले बजेट वक्तव्यमा समावेश गरे पनि सबै घर दूरीलाई पुग्ने गरी बजेट विनियोजन नभएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटवालले बताए। एकैपटक सबै समुदायको पहुँचमा विद्युतीय चुलो पुर्याउन सकिने अवस्था नभएकाले मध्य प्रदेश, लुम्बिनी प्रदेशमा गरी 50,000 चुलो तथा उपत्यकामा अध्ययनरत 2865 जना विद्यार्थीलाई विद्युतीय चुलो वितरण भएको उनी बताउँछन्। बजेट वक्तव्य त आयो, तर हामीले सबै घर परिवारलाई पुग्ने हिसाबको बजेट विनियोजन भएको छैन। चुलोकै अवस्था 3035 को हाराहारीको चुलोको कस्ट आयो। त्योसँग पकाउने भाँडाकुँडाहरू फेरि हामीले जुन हिसाबमा पकाइरहेका छौँ त्यो सबै मिल्दैन। कतिपय ठाउँमा वायरिङ सिस्टम अपग्रेड गर्नुपर्ने छ, त्यसको कस्ट पनि लाग्यो। एउटा फ्यामिलीको लागि 10,000 जतिको एउटा लाग्ला। सार्वजनिक खपत र लोकप्रियताको लागि हरेक वर्ष सरकारले कुनै न कुनै नयाँ कार्यक्रम ल्याउने गरेको छ। यसरी पर्याप्त अध्ययन अनुसन्धान बिना ल्याइने कार्यक्रमले कुनै आशातीत सफलता हासिल हुँदैन। अझै यस्ता कार्यक्रमको निरन्तरताको प्रश्न पनि अर्कोतर्फ उठ्ने गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। भारतीय आयल कर्पोरेशन आयुसीले नेपाललाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै आयुसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको भाव बढ़ाएर पठाएको हो। आयुसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा अत्याधिक प्रति लिटर 8 रुपियाँ 1 पैसाले भाव बढ़ेर आएको छ। यस्तै डिजल 7 रुपियाँ 98 पैसा, मट्टीतेल 4 रुपियाँ 61 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 80 पैसा बढ़ेर आएको निगम स्रोतले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा प्रजातन्त्रवादी समर्थकले सैन्य विद्रोहको 2 वर्ष पूरा भएको सम्झनामा मौन हड़ताल गरेका छन्। घरभित्र बसेर र सबै प्रकारका व्यवसाय बन्द गरेर उनीहरूले मौन हड़ताल गरेको बीबीसीले जनाएको छ। बेलायत, अमेरिका, क्यानाडा र अस्ट्रेलियाले सेनामाथि नयाँ प्रतिबन्ध घोषणा गरेपछि समर्थकले मौन हड़ताल गरेका हुन्। सेनाले मुलुक असामान्य परिस्थितिबाट गुज्रिरहेको भन्दै यस वर्ष चुनाव गराउने विषय टार्दै लगेको छ। अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका महिला र पुरूष खेलाड़ीको वर्गीकरण गरेको छ। क्यानको कार्यसमिति बैठकले 6 महिनाका लागि 18 पुरूष र 12 जना महिला खेलाड़ीलाई वर्गीकरण सहित करारमा नियुक्त गर्ने निर्णय गरेको छ। यसपटक क्यानको बैठकले करारमा राख्ने महिला क्रिकेटरको संख्या पनि घटाएको छ। यसैगरी पुरूष महिला दुवैतर्फ 18 जना खेलाड़ी करारमा राखिएको थियो। वर्गीकरण अन्तर्गत पुरूषतर्फ ग्रेड एमा रोहित पौडेल, सुम्पाल कामिक, करण केसी, दिपेन्द्र सिंह ऐडी र आसिफ शेख परेका छन्। ग्रेड बीमा आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल छन्। त्यस्तै ग्रेड सीमा सिंह ऐडी, विनोद भण्डारी, गुलशन शाह, अर्जुन साउद, अविनाश बोहरा, ललित राजवंशी, कुशल भुर्तेल, देव खनाल, सागर ढकाल र विवेक यादव परेका छन्। यस्तै महिलातर्फ ग्रेड एमा रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा तथा ग्रेड बीमा काजल श्रेष्ठ, कविता कुंवर र अस्मिना कर्मचारी तथा ग्रेड सीमा कविता जोशी, बिन्दु रावल, संगीता राई, ममता चौधरी, ज्योति पाण्डे र अप्सरा बेगम छन्। महिलातर्फ ए ग्रेडमा पर्ने खेलाड़ीले मासिक 21,000, बीमा रहेकाले 18,000 र सीमा रहेकाले 15,000 रुपियाँ पाउँछन्। पुरूषतर्फ भने ए ग्रेडमा खेलाड़ीले 60,000, बी ग्रेडका खेलाड़ीले 50,000 र सी ग्रेडका खेलाड़ीले मासिक 40,000 रुपियाँ पाउनेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सूरज र म पार्वता आज्ञामा छौं। नमस्कार।